Hello everybody, welcome to our channel. आजको भिडियोमा हामी रेशियो एन्ड प्रोपोर्सनमा प्रोपोर्सन गर्छौं। यो भन्दा अगाडि दुईटा भिडियोज आइसकेको छ र त्यो भिडियोजमा फर्स्टमा हामीले रेशियोको इन्ट्रोडक्सन गर्यौं र त्यसपश्चात हामीले सम प्रब्लम्सहरु गर्यौं र यो भिडियोमा चाहिँ हामी प्रोपोर्सन इन्क्लुडिङ कम्पोनेन्डो, डिभिडेन्डो, अल्टरनेन्डो, सम प्रपर्टिज अफ प्रोपोर्सन पनि गर्छौं। तर त्यो भन्दा अगाडि चाहिँ सबैले अहिले कोरोना भाइरसको यो महामारी चलिरहेको छ, एपिडेमिक चल्दैछ, पेन्डेमिक, र त्यसको लागि सबैले टाइम टु टाइम हातहरु धोएर है आफूले आफूलाई स्यानिटाइज गरेर घर आँगनहरु एकदम स्यानिटाइज गरेर आफूले आफूलाई सेफ राख्नु होला र जति सक्दो घरभित्र बस्नुहोस्। म जबसम्म यो लकडाउन हुन्छ तबसम्म रेगुलरली म भिडियोजहरु अपलोड गर्ने ट्राई गर्छु र आजको टपिक सुरु गरौं। सो आजको टपिक छ प्रोपोर्सन। लास्ट भिडियोमा हामीले रेशियो डिस्कस गरिहाल्यौ। सो सपोज ए बी सी डी चारटा नन जीरो क्वान्टिटीज अफ सेम काइन्ड भनेपछि ह्याभिङ सेम युनिट, यो चारटा छ अरे, ह्याभिङ क्वान्टिटीज अफ सेम काइन्ड। सो यो चारटा नम्बर, चारटा क्वान्टिटी प्रोपोर्सनल कहिले हुन्छ? जब इफ A is to B is equals to C is to D. सपोज A र B को रेशियो B र C को रेशियो, C र D को रेशियो सँग इक्वल भयो भनेदेखि A, B, C, D are said to be in proportion. नेक्स्ट कन्टिन्युड प्रोपोर्सन भन्छ। कन्टिन्युड प्रोपोर्सन यसमा चाहिँ मात्र तीनटा नम्बर हुन्छ, तीनटा क्वान्टिटीज हुन्छ, A, B, C, र यो तीनटा क्वान्टिटी A, B, C अफ सेम काइन्ड आर सेड टु बी इन कन्टिन्युड प्रोपोर्सन इफ A is to B is equals to B is to C। र यहाँनिर चाहिँ के हुन्छ? A र B को रेशियो चाहिँ B र C को सँग इक्वल हुन्छ। यहाँनिर यो मीन चाहिँ दुईपट्टि नै हुन्छ, त्यसमा त्यति याद गर्नुपर्छ कन्टिन्युड प्रोपोर्सनको लागि। सो हामीले प्रोपोर्सन र कन्टिन्युड प्रोपोर्सन बुझ्यौं। सो एउटा हामी सम गर्ने ट्राई गर्छौं प्रोपोर्सनको, देन विल मुभ अन टु द प्रपर्टिज, कम्पोनेन्डो, डिभिडेन्डोहरु हामी गर्छौं। सो हामीले प्रोपोर्सन र कन्टिन्युड प्रोपोर्सन बुझ्यौं। सो लेट अस ट्राई वन क्वेशन है, त्यहाँदेखि अझै क्लियर हुन्छ। फाइन्ड द फोर्थ प्रोपोर्सन टु 3, 6 एन्ड 4.5। ओके, यसलाई कसरी गर्न सक्छौं? लेट द फोर्थ प्रोपोर्सन बी प्रोपोर्सन बी एक्स। फोर्थ प्रोपोर्सन एक्स मान्यौ सपोज, त्यसमा हामीले के पाउँछौं? यो दुईटा प्रोपोर्सन को लागि 3:6 विल बी इक्वल्स टु 3:6 विल बी इक्वल्स टु 4.5:x हुन्छ। फोर्थ प्रोपोर्सन सपोज हामीले x मान्यौ भनेदेखि यो फोर्थ को जग्गामा त x आउँछ। सो अब 3:6 भनेको 3/6 हुन्छ हो, त्यहाँदेखि 4.5/x हुन्छ, 4.5:x। So which implies अब क्रस मल्टिप्लाई गरेर x एकपट्टि ल्याऊ, x इक्वल्स टु अब यो उता जाँदाखेरि के हुन्छ? 4.5, x यता आइहाल्यो, 4.5 into 6/3, यो 3/6, 6/3 भएर जान्छ। सो सिम्पली वी क्यान डु दिस, 3 1 जा 3, 3 2 जा 6, अब 4.5 into 2 कति हुन्छ? 9। सो द फोर्थ प्रोपोर्सन x इक्वल्स टु 9, यो हामीले बुझ्यौं। So let us move on to the next one. Next question हाम्रोमा के छ? Quantities A, 2, 10 and B are in continued proportion भन्दैछ, and find the value of A and B. So अघि हामीले मैले भनेको थिएँ continued proportion तीनटाको लागि हुन्छ। सो यहाँनिर हामी तीनटा छुटाइदिउँ। फर्स्टमा यो तीनटा लेख्दिउँ, A, 2 र 10 continued proportionमा छ, and 2, 10 र B सपोज कन्टिन्युड प्रोपोर्सनमा छ अरे, त्यो गर्न सक्छ हामी।
सो यो कन्टिन्युड प्रोपोर्सनमा छ यो फर्स्ट वाला भनेपछि a by 2 a is to 2 which implies a is to 2 is equals to 2 is to 10 हुन्छ त त्यसरी नै a is to 2 भनेको a by 2 लेख्दा हुन्छ र 2 is to 10 भनेको 2 by 10 लेख्दा हुन्छ सो वी हैव which implies यो 2 उता जाँदाखेरि माथि मल्टिप्लाई भएर 2 into 2 by 10 हुन्छ which is equals to 4 by 10 cancel out हुँदाखेरि 2 1 जा 2 2 2 जा 4 2 5 जा 10 therefore a equals to 2 by 5 सिमिलरली यो b को लागि गर्दाखेरि 2 by 10 यो पनि कन्टिन्युड प्रोपोर्सनमा छ र 2 is to 10 will be equals to 10 is to b हुन्छ which implies 2 by 10 equals to 10 by b हुन्छ सो b एकपट्टि ल्याइदिउँ लेफ्ट ह्यान्ड साइडमा b यता आएपछि यो उता 2 by 10 उता जाँदाखेरि 10 into 10 by 2 हुन्छ सो 2 5 जा 10 भनेपछि therefore b is equals to 10 5 जा 50 सो हामीले के गर्यौं यो चारटालाई तीन तीन वटामा छुट्याइदिउँ सो वी फाइनली हैव a is equals to 2 by 5 and b is equals to 50 अब हामी सम इम्पोर्टेन्ट प्रपर्टिज अफ प्रोपोर्सन पढ्छौं सपोज क्वान्टिटिज एबीसीडी प्रोपोर्सनमा छ अरे सो फलोइङ प्रोपर्टिजहरु यहाँनिर होल्ड गर्छ नम्बर 1 इन्भर्टेन्डो अल्टरनेन्डो कम्पोनेन्डो अनि डिभिडेन्डो अनि लास्टमा चाहिँ कम्पोनेन्डो र डिभिडेन्डोको कम्बिनेसन कम्पोनेन्डो एन्ड डिभिडेन्डो सो यो प्रपर्टिजहरु हामी एक एकवटा गरेर डिस्कस गर्छौं अब सो लेट्स मूव अन एन्ड understand what invertendo tells us. Let's move on to the number 1 property, invertendo. Invertendo ले के भन्छ suppose a b c d are in proportion हैन a is to b is equals to c is to d or a by b is equals to c by d भनेको पनि हुन्छ यसले इम्प्लाई यही नै गर्छ त्यतिबेला के हुन्छ b is to c is equals to d is to a is b is to a is equals to d is to c or b by a is equals to d by c सो यहाँबाट यो क्वान्टिटीलाई सिधा हामीले कसरी चाहिँ b by a is equals to c by d प्रुभ गर्न सक्छ यहाँबाट हेरौं जस्ट हामीले उल्टा गरिदिए रे उल्टा गर्ने बित्तिकै इन्भर्टेन्डो भनेको नै उल्टा हो इन्भर्ट सो उल्टा गर्ने बित्तिकै हामीले त्यो पाइहाल्छ सो रेशियो सेम नै बस्छ अब नेक्स्ट प्रपर्टी छ अल्टरनेन्डो अल्टरनेन्डोले के भन्छ a is to b सपोज a is to b is equals to c is to d छ भनेदेखि a is to c र b is to c यो देन सपोज यो छ भने यो पनि हुन्छ कसरी हेरौं यहाँबाट नै प्रुफ भइहाल्छ सपोज a by b छ c by d यो a is to b is equals to c is to d भनेको a by b is equals to c by d भइहाल्यो सपोज क्रस मल्टिप्लाई गरेर c यता ल्याइदियो यो मुनिको र माथिको यो एक्सचेन्ज गर्दै भनेदेखि हामीले के पाउँछौ a by c is equals to b by d सो यो भनेको कति हो which implies a is to c is equals to b is to d सिम्पल हामीले यो पाइहाल्यौ सो यहाँदेखि यो प्रुफ भइहाल्यो सो अब नम्बर 3 प्रपर्टी कम्पोनेन्डो यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ र आई वान्ट यु टु पे एक्स्ट्रा अटेन्सन अन दिस र म यसलाई प्रुभ गर्ने एउटा सिम्पल तरिका छ सिम्पल नै पाराले म बुझाइदिन्छु सपोज a is to b is equals to c is to d छ भने a plus b is to b is equals to c plus d is to d त्यो भएर जान्छ सिम्पल यहाँबाट हामीले प्रुफ गर्नु सकिहाल्छौं सपोज a is to b by b is a is to b is equals to c is to d भनेको a by b is equals to c by d हुन्छ सपोज हामीले दुई साइडमै 1 1 एड गर्दिए रे त्यतिबेला पनि यो इक्वेसन होल्ड गर्छ जस्तै कि तपाईको हातमा चारटा क्याडबरी छ रे र तपाईको दाजुकोमा पनि चारटा क्याडबरी छ रे सपोज मैले दुई जनालाई एक एकवटा दिए भनेदेखि पाँच पाँचवटा क्याडबरी हुन्छ त्यतिबेला पनि इक्वेसन होल्ड गर्छ सो त्यसरी नै हामी यहाँनिर दुई साइडमै बोथ साइड अफ द इक्वेसन चाहिँ के एड गर्छौ 1 त्यतिबेला पनि इक्वेसन होल्ड गर्छ So what we will have a plus a divided by b plus 1 is equals to c divided by d plus 1 यो आयो अब यहाँ डिनोमिनेटरमा 1 को 1 नै हुन्छ र b र 1 को एलसीएम कति हुन्छ b हुन्छ
सो वी हेभ ए प्लस बी इन्टु 1 बी हुन्छ एलसीएम बाट बी इज इक्वल्स टु सी प्लस 1 र डी को एलसीएम डी 1 इन्टु डी इज डी सो वी हेभ डी which implies a plus b is to b is equals to c plus d is to d. So यो रिजल्ट्स याद गरिराखौं यो लास्टमा फेरि याद आउँछ र यो एकदम इम्पोर्टेन्ट पनि छ बोथ फर बोर्ड्स एज वेल एज कम्पिटिटिभ एक्जाम्स. कम्पोनेन्डो हामीले बुझ्यौं कम्पोनेन्डोमा हामीले एड गर्यौं त्यसरी नै हामी डिभिडेन्डो पनि सेम छ त्यसमा चाहिँ के हुन्छ यो प्लसको जग्गामा माइनस भएर जान्छ a minus b suppose a is to b is equals to c is to d छ भने यो पनि होल्ड हुन्छ a minus b is to b is equals to c minus d is to d र यहाँनिर पनि सब जस्ट हामीले माइनस माइनस चेन्ज गर्दै जानुपर्छ प्लसको जग्गामा माइनस अघि हामीले प्लस 1 गरेको थियौं यहाँनिर माइनस सो यहाँनिर अल्टिमेटली प्लसहरु सबै माइनस भएर जान्छ सो यहाँनिर पनि माइनस हुन्छ यहाँनिर पनि माइनस हुन्छ यहाँनिर पनि माइनस भएर जान्छ hence the result is proved. डिभिडेन्डोमा चाहिँ हामीले माइनस गर्छ कम्पोनेन्डोमा चाहिँ हामीले प्लस गर्छ. सो अब एउटा फाइनल एउटा प्रपर्टी छ र यो प्रपर्टीको चाहिँ युजुअली क्वेशन्सहरु यो दुईटा प्रपर्टी नै मिक्स गरेर गर्नु पर्ने हुन्छ. सो व्हाट वी हैव इज सपोज a is to b is equals to c is to d छ अरे त्यति बेला के हुन्छ a plus b is to a minus b is equals to c plus d is to c minus d यो पनि होल्ड हुन्छ. सो यहाँबाट हामी गरौं सुरु सपोज कम्पोनेन्डोबाट हामीले यो रिजल्ट पाउँछ कम्पोनेन्डोबाट यसमा सपोज 1 1 बोथ साइड एड गर्यो भने कम्पोनेन्डोबाट हामीले a plus b by d is equals to c plus d by d यो रिजल्ट पाउँछ र डिभिडेन्डोबाट यो रिजल्ट पाउँछ सो a minus b by b सो सपोज डिवाइडिङ यो 1 by 2 गरिदियो भनेदेखि के हुन्छ a plus b by b डिवाइड गर्दाखेरि अब यो त मुनि आइहाल्छ इन्टु a minus b by b हुन्छ which is equals to यहाँ पनि सेम हुन्छ c plus d त माथि बसिहाल्छ by d इन्टु यो चाहिँ उल्टा भएर जान्छ d by c minus d किनभने हामीले डिवाइड गरेको अब सिम्पल b b काटिहाल्यो d d काटिहाल्यो which implies a plus b by a minus b is equals to c plus d by c minus d. So in short हामीले योबाट कम्पोनेन्डो डिभिडेन्डो बोथलाई मिक्स गरेर चाहिँ के प्रपर्टी पायो यो प्रपर्टी पायो यो इन शर्ट यो प्रपर्टी र यो प्रपर्टी सेम हो. थ्यांक यू. तपाईहरुलाई यो भिडियोज मन पर्यो भनेदेखि काइन्डली शेयर गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्. सो आउने भिडियोमा अझै हामी आज प्रपर्टिजहरु बुझिहाल्यो कम्पोनेन्डो र डिभिडेन्डोको. सो आउने भिडियोमा हामी यसको कम्पोनेन्डो र डिभिडेन्डोको एप्लिकेसन गर्छौं जुन चाहिँ बोर्ड्स एज वेल एज कम्पिटिटिभ एक्जाम्सको लागि एकदमै इम्पोर्टेन्ट छ. सो काइन्डली स्टे ट्युन.